लकडाउन को अवस्था में पनि कृषि कर्म में रमाएका बारहतेसी गाउँपालिका सातका बलराम राजवंशीले मनक्के आमदानी कमाउन थालेका छन्। व्यावसायिक तरकारी खेती गर्दै आएका राजवंशीले अहिले पनि झन्डै 2 बिघा क्षेत्रफलमा तरकारी खेती लगाएका छन्। एक रिपोर्ट। बारादशी गाउँपालिका वडा नम्बर 7 रूपचन्दवारीका बलराम राजवंशी लकडाउनको यो समयमा कृषि कर्ममै रमाउनु भएको छ। उहाँ अहिले तरकारी खेतीसँगै मकै भित्राउने हतारोमा हुनुहुन्छ। विगत 10-12 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आउनुभएका राजवंशीले अहिले पनि झन्डै 2 बिघा क्षेत्रफलमा तरकारी खेती गर्नुभएको छ। खुर्सानीदेखि परवलसम्मको खेती गर्नुभएका राजवंशीले यो वर्ष तरकारी खेतीबाट 3-4 लाख रुपियाँ आमदानी गर्ने सोचमा हुनुहुन्छ। तरकारी खेती मध्ये 450 बोट मात्र नामाधारी खोर्सानी रोप्नु भएका राजवंशीले 2 पटक टिप्दा नै 45,000 रुपियाँ आमदानी गर्नुभयो। भर्खरै खोर्सानी फल्न सुरु गरेको छ, उहाँले भन्नुभयो, उन्नत जातको राम्रो बिउ पर्यो भने थोरै क्षेत्रफलमा धेरै आमदानी लिन सकिने रहेछ। यस पटक यो खोर्सानीबाटै नै झन्डै 1 लाख रुपियाँ आमदानी गर्छु। यो खोर्सानी नामधारी खोर्सानी हो। यो नामधारी खोर्सानी यहाँ मैले 450 बोट रोपेको थिएँ। 450 तपाईँको यो लकडाउनको भोलिपल्टदेखि यो आमदानी टिप्न सुरु गरेँ। मैले 2 क्विन्टल माल 15,000 बेचेँ, 1.5 क्विन्टल माल 8,500 बेचेँ। लगभग 40-45 हजारको खोर्सानी यतिमा मैले बेचेर 40,000 मैले 5 वटा बाख्रा लिएर। राजवंशीले खोर्सानीसँगै करेला, लौका, बोडी, काँक्रा, फर्सी, परवल, भिन्डी, चिचिन्डी, झिग्नी साग लगायत झन्डै 10-12 प्रजातिका तरकारी लगाउनु भएको छ। केहीले फल दिने सुरु गरेका छन् भने केही भर्खरै रोपिएको छ। छिमल छिमल गरेर तरकारी खेती गरेका कारण काम गर्न पनि सहज हुने र बजार भाव समेत राम्रो उपाउने हुँदा थोरै थोरै तरकारी बजार निकाल्दा पनि धेरै आमदानी गर्न सकिने राजवंशी बताउनुहुन्छ। लकडाउनका कारण विगतका वर्षभन्दा यो वर्ष बढी तरकारी बिक्री भएको उहाँको भनाइ छ। सबैतिर बजार बन्द हुँदा व्यापारीले बारीबाटै तरकारी उठाए राजवंशी भन्नुभयो, यो वर्ष तरकारीले भाव पनि पायो, बेच्ने झन्झट पनि भएन। वैदेशिक रोजगारीका लागि 2060 सालमा दुबई पुग्नुभएका बलरामले आफ्ना भाइहरूलाई पनि विदेश नै लानुभयो। 4 वर्षसम्म विदेश बस्नुभएका राजवंशी क्यान्सर रोगका कारण आमाको निधनपछि विदेशी मोह त्याग्दै घर गृहस्थी सम्हाल्दै कृषि कर्ममा जुट्नुभयो। अहिले बलरामले कृषिबाटै विदेशको भन्दा राम्रो कमाइ गरिरहनु भएको छ। विदेशको कमाइ भन्दा खेतीबाट राम्रो कमाइ हुन थालेपछि बलराम कृषि कर्मप्रति सन्तुष्ट हुनुहुन्छ। दुबईको कमाइ त्यतिखेर राम्रै थियो, महिनाको त्यो अब 10-12 वर्ष अगाडि महिनामा झन्डै 30-40 हजार चाहिँ सेभ हुन्थ्यो। सबै भाइहरू उतै गइसकेपछि घर सम्हाल्ने कसले, अब आमा पनि क्यान्सरबाट एक्सपायर हुनुभयो, त्यहाँ मैले दुबई छोडेर घरमा आएर बसेँ। किन सब्जीबाट पनि आमदानी भइरहेछ। अब यसपालि मैले 4 बिघा मकै लगाएको छु। अब 4 बिघामा पनि 400 मनभन्दा माथि मकै हुने मेरो टार्गेट छ। अब यसो राम्रो भाव पायो भने 4-5 लाख मेरो मकैबाटै आउँछ, सब्जीबाट पनि 3-4 लाख रुपियाँ आइरहेको छ। त्यो गरेर सन्तुष्ट नै छु। तरकारी खेतीसँगै बलरामले मकै खेती समेत गर्नुभएको छ। 4 बिघा क्षेत्रफलमा व्यावसायिक मकै खेती गर्नुभएका राजवंशी अहिले मकै थन्क्याउन व्यस्त हुनुहुन्छ। वर्ण शङ्कर हाइब्रिड 981 प्रजातिको मकै रोप्नुभएका राजवंशीले यो वर्ष 400 मनभन्दा बढी मकै उत्पादन गरेर 4-5 लाख रुपियाँ आमदानी गर्ने बताउनुभयो। तरकारी खेतीबाट वार्षिक 3-4 लाख र मकै खेतीबाट मात्र 4-5 लाख रुपियाँ आमदानी हुन्छ, राजवंशीले भन्नुभयो। धान खेतीबाट पनि उत्तिकै आमदानी हुने हुँदा कर्म गर्न सके स्वदेशमा विदेशको तुलनामा दोब्बर राम्रो आमदानी हुने रहेछ। बारादशी गाउँपालिकामा खेती गर्ने कृषक मध्ये बलरामलाई सफल कृषकका रूपमा लिने गरिन्छ। राजवंशीकै सिको गर्दै अहिले त्यस क्षेत्रमा धेरै किसानले व्यावसायिक खेती सुरु गरेको बारादशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मित्र भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, राज्यले यस्ता किसानको पहिचान गर्दै अझ खेती गर्न प्रोत्साहन गर्न सकेको खण्डमा युवा विदेशिनुको सट्टा कृषि कर्म गरेरै मनज्ञ आमदानी गर्न सक्ने थिए। गाउँपालिका भएको सीमित स्रोत र साधनले मात्र व्यवसायिक खेती गर्न किसानका लागि सबै सुविधा दिन नसक्ने हुँदा नेपालमा नै केही गर्छु भन्ने किसानलाई संघीय सरकारले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। एरिना टेलिभिजनका लागि तयार पारि